बैंकिङ तयारी गरिरहनुभएका साथीहरूको लागि चाहिँ अति नै उपयोगी ऐन सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 किन आयो त भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ कर छली हुने, आतंकवादी क्रियाकलापबाट जुन आर्जित सम्पत्ति हुन्थ्यो त्यो लुकाउने, गैरकानुनी सम्पत्तिहरूलाई चाहिँ त्यो शुद्धिकरण गर्ने, भ्रष्टाचार गर्ने हो, त्यस्ता कार्यहरूको वृद्धि भएका कारण विक्रमसम्म 2064 सालमा चाहिँ सम्पत्ति शुद्धिकरण ऐन चाहिँ के गर्यो त भन्दाखेरि यिनीहरूलाई नियन्त्रण गर्नको लागि जारी गरियो है त। अब सम्पत्ति शुद्धिकरण ऐन राष्ट्रिय वाणिज्य बैंक, त्यसपछि नेपाल राष्ट्र बैंकमा चाहिँ यसको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईलाई चाहिँ 10 नम्बर वा के त भन्दाखेरि 10 नम्बरको क्वेसन्सहरू चाहिँ सोध्छ यसबाट। सुरुमा अब सम्पत्ति शुद्धिकरण निवारण 2064 को प्रकाशन प्रारम्भ कहिले भएको त भन्दाखेरि विक्रमसम्म 2064 साल 10 महिना 14 गतेका दिन यसको प्रारम्भ अर्थात् प्रकाशन भएको छ। त्यसपछि यसलाई हालसम्म चाहिँ 2 पटक चाहिँ के गरिएको छ, संशोधन गरिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 लाई हालसम्म 2 पटक चाहिँ यसलाई के गरिएको छ, संशोधन गरिएको छ। यसमा भएका कमी कमजोरीहरूलाई चाहिँ पहिलो चाहिँ 2068 साल 2 महिना 18 गते त्यसलाई संशोधन गरियो भने दोस्रो पटक भन्दाखेरि 2070 साल 12 महिना 12 गतेका दिन के गरिएको त यो ऐनलाई चाहिँ संशोधन गरिएको छ। यो ऐनको स्ट्रक्चरलाई हेर्दाखेरि यो ऐनमा चाहिँ 8 वटा परिच्छेदहरू, च्याप्टर्सहरू रहेका छन् अनि त्यसपछि 47 वटा के त भन्दाखेरि दफाहरू अर्थात् सेक्सनहरू रहेका छन् भने एउटा अनुसूची रहेको छ। यो स्ट्रक्चरमा के भएको छ त भन्दाखेरि यो ऐन चाहिँ बनाएको छ है त। अब यो ऐनलाई चाहिँ हामी दफा वाइज हैन, त्यसको च्याप्टर वाइज जानुभन्दा पनि एक्जामको पर्सपेक्टिभबाट चाहिँ कसरी चाहिँ सोध्छ, कस्तो क्वेसन्सहरूलाई चाहिँ हामी डिल गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ आउट अफ त्यो जुन दफा च्याप्टर भन्दा पनि त्योभन्दा बाहिरबाट चाहिँ क्वेसन्सहरू कसरी सोध्छ, कसरी चाहिँ आएका छन् ती क्वेसन्सहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ, त्यसको डिस्कस गर्नेछौँ है त। सुरुमा चाहिँ अब प्रस्तावना अलि हेरिहालौँ। प्रस्तावनामा के छ त भन्दाखेरि प्रस्तावना भनेको के हो त भन्दाखेरि उद्देश्यहरू है, त्यसको उद्देश्यहरू के कस्तो छ भन्ने कुराहरू प्रस्तावनामा हुन्छ है। अपराध जन्य कार्यबाट चाहिँ प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्नु सम्बन्धित कानुनी व्यवस्था गर्ने बाछिने भएकाले भन्दाखेरि अब यसको मेन उद्देश्य भनेको जुन अपराधजन्य कार्यबाट जुन प्राप्त सम्पत्ति हुन्छ, जुन गैरकानुनी सम्पत्ति हुन्छ हो, त्यसलाई शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा चाहिँ जुन वित्तीय लगानी गर्ने जुन कार्य छ हो, त्यो कार्यलाई चाहिँ निवारण गर्न, त्यसलाई चाहिँ रोकथाम गर्न, त्यसलाई कम गर्न हो। यो ऐनको के हो त मेन उद्देश्य, मेन अब्जेक्टिभ्स रहेको छ भनेर चाहिँ भनिएको छ। प्रस्तावनाबाट कुनै पनि ऐनको उद्देश्य लेख्दाखेरि प्रस्तावनाबाट साभार गर्नुपर्ने हुन्छ। अब यो ऐनको उद्देश्यहरू हामी त्यसको बारेमा पनि चर्चा गर्छौँ। अब सुरुमा चाहिँ सम्पत्ति शुद्धिकरण त्यो भने के हो त? अब सम्पत्ति शुद्धिकरण भने के हो त्यसको बारेमा हेरौँ। सम्पत्ति शुद्धिकरण भनेको के हो त भन्दाखेरि गैरकानुनी सम्पत्ति जुन गैरकानुनी स्रोतबाट प्राप्त अर्थात् आर्जित सम्पत्तिलाई चरणबद्ध प्रक्रिया अप्नाई कानुनी सम्पत्तिको रूपमा रूपान्तरण गर्ने अर्थात् गैरकानुनी सम्पत्तिलाई कानुनी सम्पत्तिको रूपमा निर्मलीकरण गर्ने कार्यलाई सम्पत्ति शुद्धिकरण भनिन्छ है त। अब सम्पत्ति शुद्धिकरण भनेको के त भन्दाखेरि कुनै पनि सम्पत्ति गैरकानुनी रूपमा गैरकानुनी स्रोतबाट आर्जित गरिएको छ भने हो, त्यसलाई चाहिँ चरणबद्ध प्रक्रियाबाट, एउटा प्रोसेसबाट, चरणबद्ध प्रोसेसबाट त्यो के त सम्पत्तिलाई कानुनी सम्पत्तिमा चाहिँ रूपान्तरण गर्ने अर्थात् गैरकानुनी सम्पत्तिलाई कानुनी सम्पत्तिको रूपमा चाहिँ निर्मलीकरण गर्ने कार्य नै के हो त सम्पत्ति शुद्धिकरण हो। अर्को शब्दमा, अर्को पोइन्ट अफ भ्यूबाट भन्दा के त भन्दाखेरि सम्पत्ति शुद्धिकरण दूषित सम्पत्तिको वास्तविक स्रोतलाई चाहिँ कानुनी स्रोतको आवरणले छोपी कानुनी सम्पत्तिको रूपमा देखाउने कार्य नै के हो त सम्पत्ति शुद्धिकरण हो है त। दूषित भनेपछि फोहोर, जुन के त कानुनबाट निर्मित सम्पत्ति नभएर चाहिँ गैरकानुनी सम्पत्ति, दूषित सम्पत्तिलाई त्यसको वास्तविक स्रोत, सोर्सेस के हो त्यो लुकाएर चाहिँ कानुनी स्रोतको आवरण, कानुनी स्रोतको आवरणले चाहिँ त्यसलाई छोपेर कानुनी सम्पत्तिको रूपमा देखाउने कार्य नै सम्पत्ति शुद्धिकरण हो भन्ने चाहिँ हामी यो पोइन्ट अफ भ्यूबाट पनि हेर्न सक्छौँ। वा सेतो
कालो धनलाई सेतो बनाउने कार्य सम्पत्ति शुद्धिकरण हो भने पनि भन्न सक्छौँ। कालो धनलाई सेतो बनाउने कार्य सम्पत्ति शुद्धिकरण हो भने भन्न सक्छौँ। अब सम्पत्ति शुद्धिकरण चाहिँ अब यसको चाहिँ यो चाहिँ के त सम्पत्ति शुद्धिकरण भनेको एउटा हिंसा रहित, यसमा चाहिँ हिंसा रहित गरिने वित्तीय प्रकृतिको गम्भीर अपराध हो। यसमा चाहिँ हिंसा हुँदैन, झै झगडा हुँदैन, तर पनि त्यो नभए पनि हिंसा रहित, यसमा हिंसा नभए पनि यो एउटा वित्तीय फाइनेन्सियल्स नेचरको एउटा गम्भीर अपराध हो। सम्पत्ति शुद्धिकरण भनेको यो यस्तो अपराध हो, यो चाहिँ के त भन्दाखेरि राष्ट्रिय स्तरको सबैभन्दा के त खतरनाक अपराध हो। जस्तै अब देशको उन्नति, देशको विकास, देश चाहिँ सुशासन कायम नहुनुको मेन कारण पनि यो सम्पत्ति शुद्धिकरण हुन्छ। किनभने देशमा रहेका ठुलो ठुलो व्यक्तिहरूले वा पदस्थ के त ठुलो पदमा रहेका नेताहरूले वा कुनै पनि व्यक्तिले अब कर छली, व्यापारीहरूले कर छली गरेर त्यसपछि आतंकवादी क्रियाकलापहरूबाट आर्जन गरेको सम्पत्ति र कुनै पनि भ्रष्टाचार गरेको सम्पत्तिलाई त्यसलाई चाहिँ के त भन्दाखेरि कानुनी सम्पत्ति बनाउन खोज्यो भने, बनायो भने चाहिँ त्यसले चाहिँ धेरै क्षेत्रमा चाहिँ जोखिम निम्त्याएको हुन्छ। त्यही भएर यो सम्पत्ति शुद्धिकरण भनेको एउटा गम्भीर प्रकृतिको चाहिँ अपराधको रूपमा पनि यसलाई हेर्न सक्छौँ। यसलाई के त सफेद फौजको रूपमा पनि हामी हेर्न सक्छौँ, सफेद फौजको रूपमा हेर्न सक्छौँ है त। अब सम्पत्ति शुद्धिकरण जस्ता अपराधमा निम्न विशेषताहरू रहन्छन्। जुन सम्पत्ति शुद्धिकरण छ त्यसमा चाहिँ निम्न विशेषताहरू रहन्छन् भनेर पनि भन्न सक्छौँ। के कस्ता विशेषताहरू हुन्छन् त सम्पत्ति शुद्धिकरणमा? यो चाहिँ दूषित सम्पत्ति भएको हुने। अब सम्पत्ति शुद्धिकरण भनेको यो चाहिँ के हो त भन्दाखेरि एउटा के त भन्दाखेरि दूषित सम्पत्ति हो। यो चाहिँ सम्बद्ध कसुर है, प्रिडिकेट गर्न सकिने भएकाले एउटा सम्बद्ध कसुर हो, चरणबद्ध प्रक्रिया अपनाएको हुन्छ। सम्पत्ति शुद्धिकरणमा चाहिँ एउटा के त भन्दाखेरि प्रक्रिया हुन्छ। पहिलो के, त्यसपछि के, त्यसपछि के भनेर चाहिँ एउटा सिस्टममा चाहिँ, प्रक्रियामा चाहिँ, यो प्रोसेसमा चाहिँ यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण गरिन्छ। यसको प्रोसेसको बारेमा हामी यो अगाडि चर्चा गर्छौँ योभन्दा। त्यसपछि अब सीमापार तथा सङ्गठित अपराधको रूपमा रहने, सीमापार यसले चाहिँ क्रस बोर्डर पनि हुन सक्छ। यो हाम्रो देशमा मात्र नभएर बाहिरी देशबाट पनि के गर्न सकिन्छ, सम्पत्ति शुद्धिकरण गर्न सकिन्छ। आजभोलिको कन्टेन्टमा नेपालको भ्रष्टाचार जुन छ नि, यो नेपालको भ्रष्टाचार नेपालमै मात्र नभएर विदेशबाट चाहिँ हुने गरेको पाइएको छ यो कन्टेन्टमा आजभोलि है। त्यही भएर चाहिँ अब विभिन्न ठुलो ठुलो के त भन्दाखेरि पदमा रहेका व्यक्तिहरूले चाहिँ आफ्नो पावरको युज गरेर चाहिँ विदेशबाट नै भ्रष्टाचार गर्ने सिस्टम चाहिँ नेपालमा पस्टाइरहेको छ। त्यसपछि अर्को विशेषतालाई हामी हेर्दाखेरि सम्पत्तिको वास्तविक स्रोतको ढोकछाप गरिने। अब जुन सम्पत्ति शुद्धिकरणको विशेषतामा चाहिँ यो जुन सम्पत्ति हुन्छ त्यसको वास्तविक रियल सोर्सेस के हो त, त्यो चाहिँ ढोकछाप गरिने, त्यसलाई देखाइँदैन। त्यसपछि एकभन्दा बढी पक्षहरूको संलग्न हुन्छ हो। सम्पत्ति शुद्धिकरण गर्दाखेरि एउटै पक्षले चाहिँ गर्न सक्दैन, एउटै पक्षले उसले चाहिँ के गर्न सक्दैन त, चरणबद्ध प्रक्रियामा जुन कार्यहरू भइरहेका हुन्छन् त्यो चरणबद्ध प्रक्रियामा चाहिँ ऊ एक्लैले चाहिँ जान सक्दैन। त्यही भएर चाहिँ एकभन्दा बढी पक्षहरूको संलग्नता रहेको हुन्छ। त्यसपछि दोहोरो अपराध भएको हुने है, यसमा चाहिँ के हुन्छ, सम्पत्ति शुद्धिकरणमा चाहिँ दोहोरो अपराध हुन्छ। अब जो व्यक्तिले भ्रष्टाचार गर्छ ऊ त अपराधी भइहाल्यो। अब त्यो भ्रष्टाचार गरेको पैसालाई, गैर कानुनी पैसालाई, त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ रूपान्तरित गर्ने जुन व्यक्ति हुन्छ त्यो पनि अपराधी ठहरिन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि दोहोरो अपराध रहने हुन्छ। यी चाहिँ सम्पत्ति शुद्धिकरणका विशेषताहरू हामीले चर्चा गऱ्यौँ। सम्पत्ति शुद्धिकरण भनेको के हो, यसमा चाहिँ धेरै पर्सपेक्टिभबाट तपाईँहरूलाई मैले भने के त भन्दाखेरि गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई कानुनी रूपमा आर्जन गरेको सम्पत्ति हो भनेर चाहिँ रूपान्तरित गर्ने प्रक्रिया, वा के त भन्दाखेरि यो हिंसारहित गम्भीर खालको अपराध। अनि त्यसपछि कालो धनलाई सेतो बनाउने प्रक्रिया हो भनेर चाहिँ हामीले यसको परिभाषा, यसको कन्सेप्टको बारेमा चर्चा गरिसकेपछि अब हामी यो जुन सम्पत्ति शुद्धिकरणको प्रक्रिया अर्थात् तहहरू कसरी चाहिँ सम्पत्ति शुद्धिकरण हुँदो रहेछ भन्ने कुराहरूको बारेमा हेर्छौँ। यो चाहिँ आउट अफ के त भन्दाखेरि सिलेबस तपाईँहरूलाई सोध्न सक्छ। जुन सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा सम्पत्ति शुद्धिकरणको प्रक्रिया
के कस्तो छ भने चाहिँ सोध्न सक्छ, लेख्नुहोस् भने चाहिँ सोध्न सक्छ। यो अब एनमा चाहिँ छैन, अब हामीले चाहिँ लेख्नु पर्यो। यसमा चाहिँ 5 वटा चाहिँ प्रक्रियाहरू के त अपनाएका छन्। 5 वटा प्रक्रियामा चाहिँ सम्पत्ति शुद्धिकरण गर्न सकिन्छ भन्ने कुराहरू रह्यो है त। अब यी 5 वटा प्रक्रियाहरू के छन् त भन्दाखेरि सुरुमा चाहिँ गैर कानुनी सम्पत्तिको प्राप्त गर्ने, उसले चाहिँ प्राप्त गर्नु पर्यो नि त। कुनै पनि किसिमको गैर कानुनी सम्पत्तिलाई चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ प्राप्त गर्ने है। त्यो प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ प्लेसमेन्ट अर्थात् स्थापित गर्ने, त्यसलाई चाहिँ के गर्ने त प्लेसमेन्ट गर्ने। त्यसपछि प्लेसमेन्ट गरिसकेपछि त्यसको वास्तविक स्रोतलाई चाहिँ ढोकछाप गर्ने र त्यो ढोकछाप गरेको जुन प्राप्त सम्पत्ति छ त्यसलाई चाहिँ कानुनी सम्पत्तिसँग चाहिँ मिश्रण गर्ने र त्यसलाई पुनः प्राप्ति गर्ने। यी 5 वटा चरणमा चाहिँ सम्पत्ति शुद्धिकरण गरिएको हुन्छ। यी 5 वटा चरणमा सम्पत्ति शुद्धिकरण गरिएको हुन्छ। अब हामी एक एक चरणहरूको बारेमा चर्चा गर्दै हामी अगाडि बढ्नेछौँ। पहिलो चरणमा चाहिँ के भने त मैले गैर कानुनी सम्पत्तिको प्राप्ति। गैर कानुनी सम्पत्तिको प्राप्तिमा चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ उसले चाहिँ अब इलिगल्स एसिड्सहरू चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ गेन गर्नु पर्यो। अब कुनै भ्रष्टाचार गरेर होस् वा कर छली गरेर होस् वा कुनै पनि आतंकवादी वित्तीय कारोबारहरू गरेर होस्, कुनै पनि कुरा गरेर त्यसले चाहिँ गैर कानुनी सम्पत्ति चाहिँ प्राप्त गर्नु पर्यो। त्यसमा चाहिँ सम्बद्ध कसुर मार्फत गैर कानुनी सम्पत्ति चाहिँ प्राप्त गर्ने। यसमा चाहिँ कसुर हुन्छ है। अब कसुर जुन सम्पत्ति आर्जन गरिन्छ, सम्बद्ध कसुर भन्नाले के हो त भन्दाखेरि अब सम्बद्ध कसुर भनेको भ्रष्टाचार, कर छली, ठगी, वित्तीय अपराध, तस्करी आदि पर्दछन् हो। यसरी चाहिँ सुरुमा प्राप्त गर्यो गैर कानुनी सम्पत्ति। के भन्यौँ त हामीले पहिलो चरणमा के हुँदो रहेछ, अब यो सम्पत्ति शुद्धिकरण गर्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि पहिलो चाहिँ सम्बद्ध कसुर मार्फत चाहिँ गैर कानुनी सम्पत्तिको प्राप्त गर्ने। प्राप्त भने सम्बद्ध कसुर भनेको के रहेछ त भन्दाखेरि भ्रष्टाचार, कर छली, ठगी, वित्तीय अपराध, तस्करी आदि पर्दछन् है। अब त्यो गरिसकेपछि सेकेन्ड चरणमा के हुन्छ त भन्दाखेरि गैर कानुनी सम्पत्तिलाई के त स्थापित गर्ने अर्थात् प्लेसमेन्ट। त्यो जुन प्राप्त गरेको सम्पत्ति हुन्छ त्यसलाई चाहिँ प्लेसमेन्ट गर्नु पर्यो। त्यो प्लेसमेन्ट कसरी गरिन्छ त कुनै न कुनै माध्यम प्रयोग गरी वित्तीय प्रणालीमा चाहिँ गैर कानुनी सम्पत्तिलाई प्रवेश गराउने हो। केही न केही प्रोसेसबाट कुनै न कुनै माध्यमबाट चाहिँ त्यो जुन वित्तीय प्रणालीमा चाहिँ त्यो गैर कानुनी सम्पत्तिलाई चाहिँ के गर्ने त भन्दाखेरि प्रवेश गराउने। स्रोत खुलाउन नपर्ने क्षेत्रमा चाहिँ लगानी गर्ने हो। सपोज गरौँ अब नेपालको कुनै नेताले भ्रष्टाचार गर्यो, 1 करोडसम्मको भ्रष्टाचार गर्यो भने अब त्यो पैसा उसले चाहिँ कुनै न कुनै माध्यमको युज गरेर त्यसलाई चाहिँ वित्तीय प्रणालीमा चाहिँ के गर्ने त त्यसले चाहिँ के गर्छ, प्रवेश गराउँछ। त्यो वित्तीय प्रणालीमा प्रवेश गराउनको लागि उसले चाहिँ कुनै सोर्सेसहरू नखुलाउने क्षेत्रहरूमा लगानी गर्न सक्छ। उसले चाहिँ बाहिरी के त भन्दाखेरि विदेशमा कुनै एसिड्सहरू के गर्न सक्छ, किन्न सक्छ वा कसैलाई लोन दिन सक्छ है। त्यस्तो कुराहरू गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि त्यसले चाहिँ त्यो प्रक्रियामा चाहिँ स्थापित गर्ने कुराहरू चाहिँ रहन्छ। पहिलो हामीले चाहिँ प्राप्ति गऱ्यौँ, जुन चाहिँ सम्बद्ध कसुरबाट चाहिँ विभिन्न गैर कानुनी सम्पत्तिहरू चाहिँ प्राप्त गर्ने र त्यो सम्पत्तिलाई के गर्ने त भन्दाखेरि कुनै न कुनै माध्यमको प्रयोग गरेर वित्तीय प्रणालीमा चाहिँ त्यसलाई चाहिँ प्रवेश गराउने र स्रोत नखुल्ने जुन नखुल्ने पर्ने जुन सिस्टम छ त्यसमा चाहिँ के गर्ने त भन्दाखेरि लगानी गर्ने भन्ने कुरा सेकेन्ड चरणमा भयो। अब थर्ड स्टेपमा के हुन्छ त भन्दाखेरि अब त्यसमा चाहिँ गैर कानुनी सम्पत्तिको वास्तविक स्रोतलाई चाहिँ ढोकछाप गर्ने। अब त्यसको वास्तविक स्रोत के हो त, सपोज गरौँ अब कसैले चाहिँ अब कर छलेको छ भने होइन, कुनै व्यवसायले कर छलेको छ भने त्यो सोर्सेस भयो। जन भ्रष्टाचार गरेको छ भने त्यो नेपाल सरकारको कुन सेक्टरबाट चाहिँ भ्रष्टाचार गरेको छ हो, त्यो वास्तविक स्रोत के हो त, वास्तविक स्रोत के हो त, त्यसको ढोकछाप गर्ने। तेस्रो चरणमा चाहिँ अब त्यो ढोकछाप गर्ने जटिल र धेरै कारोबारहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यसमा अब वास्तविक स्रोतको के त ढोकछाप गर्दाखेरि त्यसमा चाहिँ जटिल प्रक्रिया अपनाएको हुन्छ त्यो व्यक्तिले र धेरै कारोबारहरू चाहिँ गर्नुपर्ने हुन्छ। एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट चाहिँ अर्को ठाउँ गरेर चाहिँ त्यसलाई चाहिँ अलि ढाकछाप गर्नुपर्ने चाहिँ हुन्छ। त्यो अलिक जटिल प्रक्रिया हो। लेखा प्रणाली र कर प्रणालीको प्रयोग गर्न सक्छ हो। लेखा प्रणाली र कर प्रणालीको प्रयोग गर्न सक्छ। जस्तै अब विभिन्न किसिमका व्यवसायहरूले चाहिँ के त कर छली गर्दाखेरि विभिन्न किसिमका के त अडिटरहरूसँग चाहिँ समन्वय गरेर उनीहरूले चाहिँ त्यो लेखा प्रणालीमा चाहिँ त्यो
आफ्नो सोर्सहरूलाई चाहिँ लुकाउने जुन चलखेल गर्ने प्रक्रिया पनि गर्न सक्छन्। अकाउन्टिङमा चाहिँ अडिटमा चाहिँ त्यो कुराहरू पनि हुने गर्छ। गैर कानुनी सम्पत्तिको वास्तविक सोर्सेसलाई के गर्ने त ढाकछोप गर्ने। पहिलो हामीले चर्चा गऱ्यौँ गैर कानुनी सम्पत्तिको प्राप्ति गर्ने, सेकेन्डमा चाहिँ गैर कानुनी सम्पत्तिलाई त्यसलाई प्लेसमेन्ट अर्थात् स्थापित गर्ने, र थर्डमा चाहिँ त्यो स्थापित जुन सम्पत्ति छ त्यसको चाहिँ वास्तविक सोर्सेस अर्थात् वास्तविक स्रोतको चाहिँ के त ढोकछाप गर्ने। त्यो गरिसकेपछि अब चौथो नम्बर स्टेपमा चाहिँ फोर्थ स्टेपमा के हुन्छ त भन्दाखेरि गैर कानुनी सम्पत्तिलाई कानुनी सम्पत्तिसँग चाहिँ मिश्रण गराउने। अब जुन इलिगल पैसा हुन्छ त्यसलाई चाहिँ लिगल पैसासँग चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो त मिश्रण गराउनु पर्यो। त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो इलिगल पैसा नै के भइहाल्यो त लिगल भइहाल्यो है त। गैर कानुनी सम्पत्तिलाई चाहिँ कानुनी सम्पत्तिसँग चाहिँ मिश्रण गराउने। कानुनी सम्पत्तिसँग मिसाउन नयाँ सम्पत्ति खरिद बिक्री कारोबार गर्ने हो। त्यो आफूले जुन गैर कानुनी सम्पत्ति छ त्यसले चाहिँ के त नयाँ सम्पत्तिहरू खरिद बिक्री गर्न सक्छ। नयाँ सम्पत्ति खरिद बिक्री गर्ने बित्तिकै त्यो लिगल भइहाल्यो नि त होइन। त्यसपछि बैंक तथा वित्तीय प्रणालीमा चाहिँ के गर्न सक्छ, डिपोजिट गर्न सक्छ, हो जम्मा गर्न सक्छ। अब यो गरिसकेपछि यो सम्पत्ति पछि गैर कानुनी हो भन्यो भने बैंकमा चाहिँ रिस्क क्रिएट हुने भयो नि त हो। यो त्यही भएर चाहिँ यो गैर कानुनी सम्पत्ति अब शुद्धिकरण गर्नु चाहिँ एउटा के त भन्दाखेरि गम्भीर खालको हिंसारहित अपराध हो भनेर चाहिँ हामीले जुन पढिरहेका हुन्छौँ त्यो यसले चाहिँ रिस्क क्रिएट गर्छ भविष्यमा है। अब अन्तिम चरण भनेको यसको चाहिँ सम्पत्तिको पुनः प्राप्ति। पहिलो गैर कानुनी रूपमा प्राप्ति गर्यो, अब सम्पत्तिको पुनः प्राप्ति। अब राम्रो सम्पत्ति प्राप्त गर्छ है त। उसले औपचारिक माध्यम मार्फत रकमको भुक्तानी दिने, औपचारिक माध्यम मार्फत। अब जुन बैंक तथा वित्तीय संस्थामा डिपोजिट गरेको छ भने त उसले चाहिँ औपचारिक मार्फत चाहिँ के त टुल्सहरूको औपचारिक माध्यमको प्रयोग गरेर चाहिँ त्यसलाई चाहिँ भुक्तानी त्यसलाई लिन सक्छ नि त हो, त्यो गर्न सक्छ। बैंक तथा वित्तीय प्रणालीमा चाहिँ प्रयोग भएको रकम लगानीको स्थानान्तरण गर्न सक्छ। त्यसले चाहिँ बैंक तथा वित्तीय संस्थामा चाहिँ जुन डिपोजिट गरिएको रकम हुन्छ त्यसलाई चाहिँ के गर्न सक्छ, त्यसको स्थान चाहिँ परिवर्तन गर्न सक्छ भनेर चाहिँ यी 5वटा चरणमा चाहिँ सम्पत्ति शुद्धिकरणको प्रक्रिया वा तहहरू चाहिँ रहेको हुन्छ। सम्पत्ति शुद्धिकरण गरिन्छ भन्ने कुराहरू हामीले चर्चा गऱ्यौँ। यो त भयो सिलेबस जुन के त हाम्रो एनमा नभएका कुराहरू होइन, एनमा चाहिँ छैनन्। अब एनमा नभएका अरू थुप्रै कुराहरूको बारेमा चर्चा गर्छौँ। यो अब सम्पत्ति शुद्धिकरण निवारण 2064 का उद्देश्यहरू लेख्नुहोस् भने पनि सोध्न सक्छ। अब एनमा चाहिँ उद्देश्य भनेर चाहिँ लेखेको छैन। यो चाहिँ अब प्रस्तावनाबाट चाहिँ मैले भनिरहेको हुन्छु, प्रस्तावनाबाट चाहिँ साभार गर्नुपर्ने हुन्छ। अब त्यो प्रस्तावनाबाट साभार गरेका 2-3वटा उद्देश्यहरू यसको बारेमा हामी हेर्छौँ। सम्पत्ति शुद्धिकरण निवारण 2064 का उद्देश्यहरू पहिलो रह्यो सम्पत्ति शुद्धिकरण हुने कार्यलाई रोकथाम गर्ने। अब सम्पत्ति शुद्धिकरण हुन नदिने, त्यसलाई चाहिँ के गर्ने त प्रोटेक्ट गर्ने, त्यसलाई चाहिँ रोकथाम गर्ने है, पहिलो उद्देश्य। अब सेकेन्डमा चाहिँ नेपालमा चाहिँ आतंकवादी क्रियाकलापबाट वित्तीय लगानी हुन सक्ने कार्यलाई चाहिँ नियन्त्रण गर्ने। अब कुनै पनि आतंकवादी क्रियाकलापबाट आर्जित सम्पत्तिलाई त्यो सम्पत्ति वित्तीय लगानी हुन सक्छ नि त हो। त्यो वित्तीय लगानी हुन सक्नु नै के हो त सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया हो नि त। त्यो सम्पत्ति शुद्धिकरण गर्न खोजिया हो नि त हो। त्यसलाई चाहिँ रोक्नु नै के हो त भन्दाखेरि त्यसलाई नियन्त्रण गर्नु नै यसको के त उद्देश्य रहेको हुन्छ, निवारण गर्नु नै यसको उद्देश्य रहेको हुन्छ। अर्को भन्दाखेरि आर्थिक कारोबारमा चाहिँ पारदर्शिता कायम गरी सुशासनको प्रवर्धन गर्ने। आर्थिक जुन सुकै आर्थिक कारोबार हुन्छ त्यसमा चाहिँ पारदर्शिता हुनु पर्यो। सबैले चाहिँ देख्ने खालको, सबैले चाहिँ भेटाउने खालको, सबैले चाहिँ त्यसको स्टेटमेन्ट के त जानकारी पाउने खालको पारदर्शिता कायम गरी सुशासनको चाहिँ असल शासनको प्रवर्धन गर्ने हो आर्थिक कारोबारमा है। आर्थिक कारोबारमा पारदर्शिता कायम गरी के त सुशासनको चाहिँ के गर्ने त सुशासनको चाहिँ प्रवर्धन गर्ने भन्ने चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का उद्देश्यहरू रहे। अब हामी अर्को क्वेसन चाहिँ हेर्छौँ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा भएका प्रावधानहरू, विशेषताहरू, व्यवस्थाहरू के हुन् भनेर चाहिँ सोद्धाखेरि चाहिँ हामीले चाहिँ के लेख्नुपर्छ भन्ने कुराको बारेमा चर्चा गर्छौँ है त।
अब सम्पत्ति शुद्धिकरण निवारण 2064 मा भएका विशेषताहरू, प्रावधानहरू, व्यवस्थाहरूको बारेमा हामी हेर्छौँ। अब के कस्ता यी चाहिँ अब यसरी चाहिँ यी प्रावधानहरू, यी चाहिँ व्यवस्थाहरू, विशेषताहरू भने चाहिँ एनमा लेखेको छैन। अब पोइन्ट टु द पोइन्ट हामीले चाहिँ यसबाट चाहिँ हेर्न सक्छौँ। सम्पत्ति शुद्धिकरण निवारण 2064 मा भएका प्रावधानहरू वा व्यवस्थाहरू वा विशेषताहरू जे भने पनि एउटै कुराहरू हुन्। पहिलो विशेषतामा हेर्छौँ, सम्पत्ति शुद्धिकरण निवारण 2064 को पहिलो विशेषता सबै वित्तीय व्यवसाय र गैर वित्तीय व्यवसायी तथा पेसाकर्मीहरूलाई सूचक संस्थाको रूपमा चाहिँ उल्लेख गरेको हो। यो एनले के गरेको छ त भन्दाखेरि सबै वित्तीय व्यवसाय जसले चाहिँ फाइनान्सियल्स के त भन्दाखेरि कारोबारहरू गर्छ हैन, नगर्ने वा गर्ने, अनि पेसाकर्मी जो चाहिँ के त प्रोफेसनमा हुन्छन् हो, ती सबैलाई के त सूचक संस्थाको रूपमा उल्लेख गरेको। सूचक संस्थाको रूपमा भन्दाखेरि सूचना दिने निकाय, कुनै पनि सम्पत्ति शुद्धिकरणको प्रोसेसमा चाहिँ त्यो सूचना लिनको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि सूचक संस्थाको रूपमा चाहिँ यी सबै वित्तीय व्यवसाय, गैर वित्तीय व्यवसाय तथा पेसाकर्मीहरूलाई चाहिँ लिने गरिन्छ भने चाहिँ पहिलो पोइन्टमा चाहिँ यो विशेषता राख्न सक्छौँ। त्यसपछि अर्को पोइन्टमा सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्यहरू चाहिँ उल्लेख गरेको हो। यो एनमा चाहिँ के भनेको छ त भन्दाखेरि यो एनको दफा 3 र 4 मा चाहिँ के लिस्ट आउट गरिएको छ है, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलाप है, सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानीको कसुर हुन सक्ने कार्यहरू चाहिँ यी हुन् भनेर चाहिँ यो एनले चाहिँ के गरेको छ, उल्लेख गरिएको छ। अब विशेषता भनेको त्यसमा गाँसिएका, त्यसमा टाँसिएका है, त्यसमा भएका सबै कुराहरू नि त है विशेषता भनेको। त्यही भएर चाहिँ यो कुराहरू पनि यो एनमा चाहिँ के गरिएको छ, राखिएको छ। अर्को विशेषतालाई हेर्दाखेरि यस एन अन्तर्गतका कसुरमा चाहिँ प्राकृतिक र कानुनी दुवै व्यक्तिलाई सजायको प्रावधान गरेको छ हो। यो एनले चाहिँ सम्पत्ति शुद्धिकरण गरेको, आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानी गरेको, त्यस्तो कसुरहरू गरेको थाहा पाएमा चाहिँ यो एनले चाहिँ प्राकृतिक व्यक्ति वा कानुनी व्यक्ति भन्दैन, यसले चाहिँ प्राकृतिक व्यक्ति र कानुनी दुवै व्यक्तिलाई चाहिँ के गर्न सक्छ, सजायको प्रावधान गर्न सक्छ। प्राकृतिक व्यक्ति भनेको सर्वसाधारण साधारण व्यक्तिहरू भए, कानुनी व्यक्ति भनेको लिगल कानुनी व्यक्तिहरू चाहिँ कुनै पनि कानुनद्वारा चाहिँ निर्मित पदमा चाहिँ पद धारण गरेका व्यक्तिहरू, कानुनी व्यक्तिहरूलाई दुवैलाई चाहिँ के गर्न सक्छ, सजायको प्रावधान चाहिँ दिन सक्छ। यो चाहिँ 3 नम्बरमा चाहिँ यो विशेषता राख्न सक्छौँ। अब 4 नम्बरमा चाहिँ यसले चाहिँ एसएन अन्तर्गत बहिर्क्षेत्रीय क्षेत्राधिकार प्रयोग हुने। अब यसमा चाहिँ यसले चाहिँ बहिर्क्षेत्रीय क्षेत्राधिकारको प्रयोग गर्न सक्छ। विभिन्न किसिमका सेक्टरमा चाहिँ यसले चाहिँ धेरै किसिमका अधिकारहरूको चाहिँ के गर्न सक्छ त, प्रयोग गर्न सक्छ। यो एनले है बहिर्क्षेत्रीय क्षेत्राधिकारको चाहिँ प्रयोग गर्न सक्छ। अनि 5 नम्बर विशेषतामा हामी के भन्न सक्छौँ, एसएन अन्तर्गत पारस्परिक कानुनी सहायता र सुपर्दगी सम्बन्धी व्यवस्था रहेको हो। यसमा चाहिँ कुनै पनि पारस्परिक कानुनी सहायता चाहिएको अवस्थामा वा सुपर्दगीको कन्डिसनमा चाहिँ यसले चाहिँ के गर्न सक्छ भन्ने कुराहरू यसमा व्यवस्था गरिएको छ। पारस्परिक कानुनी सहायता र सुपर्दगीको सम्बन्धमा चाहिँ व्यवस्था रहेको भने चाहिँ यो विशेषतालाई पनि हामी जोड्न सक्छौँ। अनि अर्को बेनामी कारोबार र काल्पनिक व्यक्तिको नाममा खाता सञ्चालन गर्न नहुने व्यवस्था रहेको। कुनै पनि व्यक्तिले बेनामी अर्थात् जसको अब नाम त छ हैन, जसले चाहिँ के त नाम गुमाएको छ हैन, त्यस्तो बेनामी भएका, इज्जत नभएका व्यक्तिहरू भए। काल्पनिक व्यक्ति भनेपछि उसको नाम त छ तर त्यो व्यक्ति छैन भने त्यस्तो व्यक्तिको नाममा खाता खोल्ने, सञ्चालन गर्न नहुने व्यवस्था चाहिँ यो एनले तोकेको छ। अरू थुप्रै विशेषताहरू छन्, तपाईहरु चाहिँ एक्टबाट चाहिँ त्यो एनबाट पनि अब त्यसका परिचितहरूलाई पनि विशेषताको रूपमा लिन सक्नुहुन्छ। तर पनि म जम्मा कति 20 वटा जति छन्, म 67 रूपमा चाहिँ तपाईहरुलाई चाहिँ भन्न गइरहेको छु है त। नेपालमा सेल्फ ब्याङ्किङ कारोबार गर्न निषेध गरिन्छ हो। नेपालमा चाहिँ जुन छाया ब्याङ्किङ भन्ने हुन्छ है, त्यो दफा 7 मा छ। तपाईले छाया ब्याङ्किङको बारेमा चाहिँ दफा 7 बाट चाहिँ के त यसलाई हेर्न सक्नुहुन्छ हो। त्यो छाया ब्याङ्किङको बारेमा पनि यसमा चाहिँ कारोबार गर्नु पाइदैन, सेल्फ ब्याङ्किङ गर्न पाइदैन भने चाहिँ भनेको छ। कानुन बमोजिम दर्ता भएको फिजिकली रूपमा चाहिँ प्रेजेन्ट हुँदैन भने त्यो चाहिँ के त छाया ब्याङ्किङ हो है।
अब कानुनी रूपमा चाहिँ दर्ता हुने तर फिजिकल्ली रूपमा चाहिँ त्यसलाई चाहिँ के त्यहाँ प्रेजेन्ट नहुने जुन कारोबार हुन्छ त्यसलाई चाहिँ छाया ब्याङ्किङ भनिन्छ। छाया ब्याङ्किङ चाहिँ नेपालमा चाहिँ निषेध छ। नेपालको कन्टेन्टमा चाहिँ कन्टेस्टमा हेर्दाखेरि छाया ब्याङ्किङ चाहिँ गरिँदैन नेपालमा। त्यसपछि सूचक संस्थाले चाहिँ आफ्ना ग्राहकहरूको पहिचान लिनुपर्ने सूचक संस्थाहरू जुन हुन्छन्, सूचक संस्था भनेको सूचना दिने संस्थाहरू, ब्याङ्किङ सेक्टरहरू, त्यस्ताहरूले चाहिँ आफ्नो ग्राहकहरूको चाहिँ पहिचान लिनुपर्ने, केवाइसी चाहिँ लिनुमा चाहिँ जोड दिनुपर्छ। अनि अर्को विशेषतामा हेर्छौँ हामी, जोखिमयुक्त ग्राहकहरूको कारोबारमा निरन्तर अनुगमन गर्नुपर्ने व्यवस्था गरेको। यो यसले के भन्छ त भन्दाखेरि एउटा जोखिमयुक्त ग्राहकहरू छन् भने ती जोखिमयुक्त ग्राहकहरूको चाहिँ पहिचान गरेर तिनीहरूको निरन्तर रूपमा चाहिँ अनुगमन गरिरहनु पर्छ भन्ने व्यवस्था यसमा रहेको छ। अनि सूचक संस्था र नियमनकारी निकायको भूमिका चाहिँ उल्लेख गरेको। सूचक संस्था भनेको मैले भनिसकेँ तपाईँहरूलाई, सूचना दिने निकाय र नियमनकारी, त्यो नियमनकारी जसले चाहिँ नियमन गर्छ त्यो नियमनकारी निकायको भूमिकाको बारेमा चाहिँ उल्लेख गरिएको छ। युएनमा चाहिँ के गरिएको छ, सूचक संस्थाले के गर्ने, के कस्तो भूमिका हुन्छ सूचक संस्थाको र नियमनकारी निकायको चाहिँ के कस्तो भूमिका हुन्छ भने चाहिँ युएनमा भनिएको छ, तोकिएको छ वा उल्लेख गरिएको छ, लेखिएको छ भन्ने कुराहरू रह्यो। अर्को विशेषतामा हेर्छौँ, सम्पत्ति शुद्धिकरण समेतका अपराधलाई चाहिँ नियन्त्रण गर्न। सम्पत्ति शुद्धिकरण समेतका, यो पनि भयो, यो समेतका अरू पनि अपराध हुन सक्छन्। समेतका अपराधलाई नियन्त्रण गर्न नीति तर्जुमा गर्ने, कार्यान्वयनका लागि समन्वय कायम गर्ने राष्ट्रिय समन्वय समितिको व्यवस्था गरेको हो। यो एनले के गरेको छ त भन्दाखेरि ती सम्पत्ति शुद्धिकरण जुन अपराधलाई नियन्त्रण गर्नको लागि नीति तर्जुमा गर्ने, पोलिसी मेकिङ गर्ने, पोलिसी मेकिङ गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयनका लागि चाहिँ समन्वयको कोर्डिनेसन्स गर्ने र राष्ट्रिय समन्वय समितिको व्यवस्था गरेको छ। नेसनल कोर्डिनेसन कमिटीको चाहिँ यसले के गरेको छ, एनसीसी को चाहिँ के गरेको छ, व्यवस्था गरेको छ। कसले त, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले चाहिँ के गरेको छ, सम्पत्ति शुद्धिकरण जुन अपराध छ त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि, सम्पत्ति शुद्धिकरण नियन्त्रणको लागि चाहिँ एनसीसी नेसनल कोर्डिनेसन कमिटीको चाहिँ के गरेको छ, व्यवस्था गरिएको छ यो ऐनमा। त्यसपछि अर्को विशेषतामा हेर्न सक्छौँ, शङ्कास्पद कारोबारको सूचना सङ्कलन, विश्लेषण र प्रभावका लागि वित्तीय जानकारी इकाइको चाहिँ व्यवस्था गरेको। के त शङ्कास्पद कुनै पनि अब शङ्का लागेको कारोबार छ भने, शङ्कास्पद ट्रान्जेक्सन्सहरू भइरहेको छ भने त्यसको सूचना सङ्कलन गर्ने, त्यसको सूचना कलेक्ट गर्ने, त्यो सूचना कलेक्ट गरिसकेपछि त्यसको विश्लेषण गर्ने, के कस्तो भइरहेको छ, त्यो के हो भन्ने कुराहरू त्यसको एनालाइसिस गर्ने, त्यसको विश्लेषण गर्ने र प्रभावका लागि जुन वित्तीय जानकारी इकाइको व्यवस्था गर्ने। यसमा चाहिँ एफआइयु अर्थात् फाइनेन्सियल इन्टेलिजेन्ट युनिटको चाहिँ के गर्ने त व्यवस्था गरिएको छ। कसले त, सम्पत्ति शुद्धिकरण निवारण ऐनले चाहिँ शङ्कास्पद कारोबारहरूको सूचना सङ्कलन र विश्लेषण र त्यसको प्रभावका लागि वित्तीय जानकारी इकाइ अर्थात् फाइनेन्सियल इन्टेलिजेन्स युनिटको चाहिँ व्यवस्था गरिएको छ। कसले त भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले यो चाहिँ विशेषताको रूपमा चाहिँ हामी हेर्न सक्छौँ। अनि त्यसपछि 13 नम्बर विशेषतामा चाहिँ हामी हेर्न सक्छौँ, यस ऐन अन्तर्गतका कसुरहरूको अनुसन्धान र अभियोजनका लागि त्यसलाई चाहिँ सुरुमा चाहिँ अनुसन्धान गर्नु पर्यो र अनुसन्धान गरिसकेपछि त्यसको चाहिँ अभियोजन पनि उठाउनु पर्यो। त्यो अभियोजनका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको व्यवस्था गरिएको छ है। यसमा चाहिँ सम्पत्ति शुद्धिकरण सम्पत्ति डिपार्टमेन्ट अफ मनी ल्यान्डरिङ के त भन्दाखेरि जुन डिपार्टमेन्ट छ त्यो के त अनुसन्धान विभाग छ है। डिएमएलआई जुन छ, डिएमएलआईले के गर्छ, अनुसन्धान गर्छ हो। त्यो अनुसन्धान कमिटीको चाहिँ के गरेको छ त व्यवस्था गरिएको छ यो ऐनले, सम्पत्ति शुद्धिकरणमा चाहिँ अनुसन्धान गर्न र त्यसलाई चाहिँ त्यो अभियोजन लगाउनको लागि यो ऐनले के गरेको छ, डिएमएलआईको चाहिँ के गरिएको छ त व्यवस्था गरिएको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। यसमा चाहिँ अब 20 वटा जति विशेषताहरू छन्। तपाईँहरूले चाहिँ अब क्वेसनले मागेको 10 नम्बरमा मागेको भने 12 सम्म लेख्न सक्नुहुन्छ वा तपाईँलाई चाहिँ अलि बढाउन चाहियो भने 15 सम्म पनि जान सक्नुहुन्छ। यो चाहिँ मैले 20 वटासम्म चाहिँ लेखेको छु, तपाईँहरूलाई चाहिँ अलिक सहजता होस् भन्नको लागि। अब यसबाट चाहिँ तपाईँले चाहिँ आफूले चाहे जतिको पोइन्टहरू चाहिँ के गर्न सक्नुहुन्छ, यसबाट चाहिँ लेख्न सक्नुहुन्छ है त। अब पोइन्ट नम्बर 14 मा चाहिँ के विशेषता छ त भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण ऐनमा के कुराहरू छ, के कुराहरू उल्लेख गरिएको छ, के कुराहरू गाँसिएको छ, के कुरा टाँसिएको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण जस्ता कसुरको अनुसन्धान गर्दा भुक्तानी प्रविधि र जुन सम्पत्ति शुद्धिकरणको जुन परिचालन विधि
प्रयोग गर्ने सकिने व्यवस्था छ। यसमा चाहिँ के त भन्दाखेरि जुन सम्पत्ति अनुसन्धानको भुक्तानी प्रविधिमा चाहिँ सम्पत्ति शुद्धिकरणको परिचालन त्यो पहिचान गर्ने विधिको चाहिँ प्रयोग गर्नुपर्ने व्यवस्था छ भने चाहिँ भनिएको छ। अब 15 नम्बरमा चाहिँ आवधिक रूपमा राष्ट्रिय जोखिम मूल्याङ्कन गर्ने भूमिका चाहिँ कार्यान्वयन समितिलाई चाहिँ तोकिएको छ। अब यो जुन आवधिक रूपमा चाहिँ जुन राष्ट्रिय जोखिमहरू के त मूल्याङ्कन गर्नुपर्ने हुन्छ हो त्यो मूल्याङ्कन गर्ने भूमिका चाहिँ त्यो कार्यान्वयन समितिलाई तोकेको छ। र आवधिक रूपमा है त आवधिक रूपमा जुन राष्ट्रिय जोखिमहरू चाहिँ के त नेसनल रिस्कहरू हुन्छन् त्यो नेसनल रिस्कहरूको चाहिँ मूल्याङ्कन गर्ने भूमिका चाहिँ कसले त मूल्याङ्कन कार्यान्वयन समिति के त भन्दाखेरि इम्प्लिमेन्ट गर्ने जुन एउटा कमिटी हुन्छ हो त्यो कार्यान्वयन समितिलाई चाहिँ तोकिदिएको छ भन्ने पोइन्टहरू राखेको छ 15 नम्बरमा। 16 नम्बर विशेषतामा हेर्दाखेरि कुनै पनि व्यक्ति विदेश जाँदा लैजाने विदेशी मुद्रा तथा विनिमय अधिकार पत्र घोषणा गर्नुपर्ने व्यवस्था छ है त। हो यो कुनै पनि व्यक्ति विदेश गयो भने सपोज गरौँ तपाईँ विदेश जाँदाखेरि चाहिँ विदेशी मुद्रा तथा विनिमय अधिकार पत्र घोषणा गर्नुपर्ने, यसमा चाहिँ एक्सचेन्ज गर्नुपर्ने, कुन पैसा लिनुपर्ने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ व्यवस्था गरिएको छ। त्यसपछि अर्को 17 नम्बरमा चाहिँ हामी एसएन अन्तर्गतका कसुरमा चाहिँ जाहेरी तथा मुद्दा पेश गर्न हदम्याद खुल्ला गरेको, यसमा चाहिँ खुल्ला रहेको हदम्याद खुल्ला रहेको छ। कुनै पनि सम्पत्ति शुद्धिकरण अन्तर्गतका कसुरहरूको चाहिँ जाहेरी दिनुको लागि चाहिँ हदम्याद चाहिँ यसमा चाहिँ रहेको हुन्छ, त्यसको दायरा रहेको हुन्छ, कति दिनसम्म चाहिँ कस्तो हदम्याद छ भन्ने कुराहरू चाहिँ यसमा उल्लेख गरिएको हुन्छ। अब 18 नम्बर के त विशेषतामा हेर्दाखेरि कसुरको सूचना दिनेलाई चाहिँ बिगोको 90% वा 10 लाख घटी रकम चाहिँ पुरस्कार दिने व्यवस्था रहेको छ। सरी 90 भने 10 है 10%। अब कसुरको सूचना दिनेलाई चाहिँ बिगोको 10% वा 10 लाख घटी चाहिँ रकम पुरस्कार दिने व्यवस्था छ। अब कसैले चाहिँ सम्पत्ति शुद्धिकरण भइरहेको अवस्थामा चाहिँ त्यसको सूचना दिन्छ भने के त भन्दाखेरि कानुनी निकायलाई त्यसको सूचना दिने व्यक्तिलाई चाहिँ त्यो जति बिगो भइरहेको छ त्यसको 10%, सपोज गरौँ 10 लाख भइरहेको छ भने त्यसको 10% हैन वा त्यो 10 लाख भन्दा कमी चाहिँ पुरस्कार दिने व्यवस्था पनि यसले गरेको छ। यदि तपाईले चाहिँ अब कसैले चाहिँ भ्रष्टाचार गरिरहेको छ कुनै नेताले भन्यो भने भनिहाल्नु पर्यो। तपाईले चाहिँ तपाईसँग प्रुफ फ्याक्टहरू छ भने त्यो चाहिँ कानुनी व्यक्तिहरूलाई भन्नु पर्यो, तपाईलाई पुरस्कार पनि दिन सक्ने व्यवस्था यो ऐनले तोकेको छ है त। दिन सक्छ 10% सम्म। सपोज गरौँ कुनै नेताले 1 करोडै भ्रष्टाचार गर्यो भने तपाईलाई त्यसको नालीबेली थाहा छ भने भनिहाल्नु पर्यो, तपाईबाट त्यो 10 करोडको 10% के रे 1 करोडको 10% तपाईले चाहिँ पुरस्कार पाउन सक्ने व्यवस्था पनि गरिएको छ। तपाईले चाहिँ यो चाहिँ कुरा ध्यान दिनुपर्ने हुन्छ। अब 19 नम्बर विशेषतामा हामी एसएन अन्तर्गतका कसुरमा चाहिँ विभागले चाहिँ तोकिएको अदालतमा चाहिँ विशेष अभियोजन गर्न सक्ने हो। यो ऐनमा चाहिँ भएका जुन कसुरमा चाहिँ विभागले तोकिएको अदालतमा चाहिँ कुन विभागले चाहिँ कुन अदालत तोक्यो त्यसको अभियोजन गर्न सक्ने व्यवस्था रहेको छ। र अन्तिममा चाहिँ हामी हेर्छौँ एसएन अन्तर्गतका कसुरमा सजाय मागदाबीमा सौदाबाजी गर्न सकिने व्यवस्था रहेको छ। हो यो कुनै पनि सजाय छ नि त सम्पत्ति शुद्धिकरणबाट भएका आतंकवादी क्रियाकलापबाट चाहिँ जुन वित्तीय लगानीको जुन कसुरहरू हुन्छन् ती कसुरहरूबाट चाहिँ कसुरमा चाहिँ सजायको माग दाबी गर्न चाहिँ सौदाबाजी गर्ने हैन प्री बार्गेनिङ गर्ने जुन के हुन्छ त व्यवस्था हुन्छ। जस्तै सपोज गरौँ हामी पसलमा जाँदाखेरि अब पसलले चाहिँ अब के त भन्दाखेरि 1500 को कुनै जुत्ता भन्न सक्छ हैन, तपाईले चाहिँ त्यसलाई बार्गेनिङ गर्न सक्नुहुन्छ नि 1400 मा दिनुहोस् 1300 मा दिनुहोस् भन्ने जुन बार्गेनिङ हुन्छ हो। त्यसरी चाहिँ जुन अब अपराध कसुर भएका व्यक्तिहरूले चाहिँ सौदाबाजी गर्न सक्ने व्यवस्था पनि छ, त्यसले उनीहरूले चाहिँ बार्गेनिङ पनि गर्न सक्छ है त। यी कुराहरू चाहिँ के त सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा भएका विशेषताहरू ओभरअलमा चाहिँ यति नै हुन् है। यहाँबाट चाहिँ तपाईलाई चाहिने कुराहरू चाहिँ जति चाहिन्छ त्यो चाहिँ तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। कम्तीमा 10 नम्बरमा चाहिँ 12 पोइन्टहरुसम्म 14 पोइन्टसम्म पनि तपाईले चाहिँ लेख्न सक्नुहुन्छ सरस्वती है त। यसमा चाहिँ कुनै टाउको दुखाइ भएन। हामीले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को चर्चा गरिरहँदा त्यसको परिभाषा, त्यसमा के कस्तो प्रक्रिया हुन्छ र त्यसमा भएका उद्देश्य र त्यसमा भएका विशेषताहरूको बारेमा चर्चा गरिसकेपछि अब हामी एउटा क्वेशन्स हामी डिल गर्छौं।
सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्यहरू उल्लेख गर्दै उक्त कसुरमा हुने सजायको व्यवस्था लेख्नुहोस् भनेर चाहिँ यो सोध्न सक्छ। यस्तो टाइपको क्वेसनमा तपाईहरुलाई चाहिँ सम्पत्ति शुद्धिकरण क्वेसन हो है त। अब यसमा चाहिँ के भनेको छ त, सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानी हुने कसुर हुने कार्यहरू उल्लेख गर्नुहोस् र उक्त कसुरमा चाहिँ हुने सजायको व्यवस्थाहरू पनि गर्नुहोस् भनेर चाहिँ भनेको छ। यसलाई चाहिँ हामी चाहिँ के त भन्दाखेरि एन्सर टाइपमा जान्छौँ। सुरुमा चाहिँ हामी त्यसको भूमिका बाँध्ने, त्यसको एन्सर लेख्ने र निष्कर्ष पनि यसमा चाहिँ चर्चा गर्छौँ। अब सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्यहरू लेख्नुहोस् भन्दाखेरि सुरुमा चाहिँ अब कसुर के तरिकाबाट चाहिँ हुन्छ त्यो कार्यहरू लेख्नु पर्यो र ती कसुरहरू भएमा चाहिँ के सजाय हुन्छ त्यसको व्यवस्था पनि लेख्नु पर्यो है त। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 ले दफा 3 र 4 मा सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्यहरू उल्लेख गरिएको गर्नुका साथै दफा 30 र 34 मा सजायको व्यवस्था गरेको पाइन्छ। कसुर र सजाय सम्बन्धी उक्त व्यवस्थाहरूलाई यस प्रकार प्रस्तुत गरिएको छ भने चाहिँ हामी भूमिका बाँध्न सक्छौँ। के भन्यौ त, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 3 र 4 मा सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्यहरू उल्लेख गरेका छन्। दफा 3 र 4 मा कार्यहरू उल्लेख गरिएका रहेछन्। साथै दफा 30 र 34 मा यसको सजायको व्यवस्थाहरू गरेको पनि पाइन्छ भनेर भन्यो। कसुर र सजाय सम्बन्धी उक्त व्यवस्थाहरू यस प्रकार प्रस्तुत गर्न सकिन्छ भने चाहिँ हामी भन्छौँ है त। सम्पत्ति शुद्धिकरणको के त कसुर हुने कार्यहरू है त, सम्पत्ति शुद्धिकरणको कसुर हुने, अब त्यसलाई चाहिँ कसरी चाहिँ कसुर ठहर्याइन्छ, कुन कार्य गरेमा चाहिँ कसुर हुँदो रहेछ भन्ने कुराहरूको बारेमा हेर्छौँ। अब यसमा चाहिँ तपाईले चाहिँ एउटा वर्ड चाहिँ गैर कानुनी सम्पत्ति भन्ने चाहिँ एउटा वर्ड तपाईले चाहिँ रिपिट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ गैर कानुनी सम्पत्ति छ, त्यो गैर कानुनी सम्पत्तिको स्रोत लुकाउन, त्यस्तो सम्पत्ति रूपान्तरण गर्न, स्थानान्तरण गर्न वा हस्तान्तरण गर्ने कार्य गरेमा चाहिँ त्यो कार्य चाहिँ सम्पत्ति शुद्धिकरणको कसुर हुनेछ है त। पहिलो कार्य के भयो त, गैर कानुनी सम्पत्तिको स्रोतलाई लुकाउन, त्यस्तो सम्पत्ति रूपान्तरण तथा हस्तान्तरण गर्ने कार्य गरेमा चाहिँ त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो। पहिलो नम्बरमा पहिलो कार्य के भन्यौ, गैर कानुनी सम्पत्तिको स्रोतलाई लुकाउन, त्यस्तो सम्पत्ति रूपान्तरण, हस्तान्तरण, स्थानान्तरण गर्ने कार्य गरेमा चाहिँ त्यो कार्य सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो, पहिलो कार्य। सेकेन्डमा चाहिँ हामी गैर कानुनी सम्पत्ति हो भनी जानी त्यो चाहिँ कानुनबाट चाहिँ आर्जित सम्पत्ति होइन तर गैर कानुनी सम्पत्ति हो भनी जानी त्यस्तो सम्पत्तिलाई प्राप्त गर्ने, त्यसलाई गेन गर्ने र त्यसलाई कब्जामा लिने कार्य गरेमा त्यो सम्पत्ति शुद्धिकरण कसुर हुने कार्य हो। ठीक छ। गैर कानुनी सम्पत्ति हो भनी जानी हैन, त्यस्तो सम्पत्ति प्राप्त गर्ने र कब्जामा लिने कार्य गरेमा त्यो कार्य सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो। दोस्रो कार्य भयो। 3 नम्बरमा चाहिँ अब तेस्रो कार्यलाई हेर्दाखेरि गैर कानुनी सम्पत्ति हो भनी जानी त्यस्तो सम्पत्तिको प्रयोग गरेमा, युज गरेमा त्यो सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो। त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य कुन हो त, गैर कानुनी सम्पत्ति हो भनी जानी त्यस्तो सम्पत्ति चाहिँ प्रयोग गरेमा, त्यस्तो सम्पत्ति प्रयोग गरेमा त्यो कार्य नै के हो त, सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो। अर्को कार्य भनेको जुन गैर कानुनी सम्पत्तिको वास्तविक स्रोत लुकाउने, रियल सोर्सेस अफ इलिगल्स एसेटको के हो त्यो लुकाउने, त्यसको प्रकृति, स्वामित्व र स्थान परिवर्तन गर्ने कार्य गरेमा त्यो कार्य सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो है। गैर कानुनी सम्पत्तिको चाहिँ वास्तविक स्रोत लुकाउने, प्रकृति, स्वामित्व, स्थान परिवर्तन गर्ने कार्य गरेमा त्यो कार्य के हो त, सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो। त्यसपछि 5औंमा चाहिँ 5 नम्बर पोइन्टमा हामी कुन कार्यलाई लेख्न सक्छौं त भन्दाखेरि सम्पत्ति शुद्धिकरण हुने कार्यहरूको लागि षड्यन्त्र गर्ने, दुरुत्साहन गर्ने, मत सल्लाह दिने तथा सहयोग गर्ने कार्य गरेमा उक्त कार्य पनि सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो है त। सम्पत्ति शुद्धिकरणमा चाहिँ यी 5 वटा
कार्यहरू छन्। यी 5 वटा कार्यहरू गरेमा उक्त कार्यहरू सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो। यी चाहिँ कसुर हुने कार्यहरू हुन् भने चाहिँ हामी भन्न सक्छौँ। पहिलो भन्यौं गैरकानुनी सम्पत्तिको स्रोतलाई लुकाउन त्यस्तो सम्पत्तिको स्थानान्तरण, रूपान्तरण वा हस्तान्तरण गर्ने कार्य गरेमा। अर्को चाहिँ गैरकानुनी सम्पत्ति हो भनी जानी जानी त्यस्तो सम्पत्तिको प्राप्ति गर्ने र त्यसलाई चाहिँ के त भन्दाखेरि कब्जामा लिने कार्य गरेमा उक्त कार्य सम्पत्ति शुद्धिकरणको कसुर हो भनेर चाहिँ हामी हेर्न सक्छौँ। गैरकानुनी सम्पत्ति हो भनी जानी जानी त्यस्तो सम्पत्तिको प्रयोग गरेमा त्यो कार्य गरेमा सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो भनेर चाहिँ हामी त्यसलाई बुझ्न सक्छौँ। अनि गैरकानुनी सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति स्वामित्व स्थान परिवर्तन गर्ने कार्य गरेमा त्यो कार्यलाई चाहिँ सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो भनेर चाहिँ हामी हेर्न सक्छौँ। अर्को कार्यमा चाहिँ वास्तविक शुद्धिकरण हुने कार्यहरूको लागि चाहिँ षड्यन्त्र गर्ने, त्यसको दुरुत्साहन गर्ने र मसल्ला दिने जुन सहयोग गर्ने कार्यहरू गरिन्छ हो, त्यो कार्य गरेमा पनि त्यो चाहिँ के हुन्छ त सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्य हो भनेर चाहिँ हामी भन्न सक्छौँ। अब ती 5 वटा चाहिँ सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्यहरू भए है त। अब हामी वित्तीय लगानीमा चाहिँ आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्यहरूको बारेमा पनि हेर्छौँ। अब यो टिएफ भनेको छ है, टिएफ जुन यसमा टिएफ भनेपछि आतंकवादी क्रियाकलापलाई बुझाउँछ। आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानीको कसुर हुने कार्यहरू के छन् त। अब सुरुमा चाहिँ सम्पत्ति शुद्धिकरण को कसुर हुने कार्यहरूको बारेमा चर्चा गर्यौं। अब आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्यहरू के हुन्छ। आतंकवादी कार्यमा चाहिँ प्रयोग हुने जानी जानी इच्छाले रकम तथा कोष चाहिँ उपलब्ध गराउने कार्य गरेमा हो। कुनै पनि सूचक संस्थाहरूले चाहिँ वा कुनै पनि व्यक्तिले वा कुनै पनि संस्थाले आतंकवादी कार्यमा चाहिँ प्रयोग हुने हो भने जानेर चाहिँ के गर्ने त जानी पनि उसको इच्छाले चाहिँ रकम कोष उपलब्ध गराउने कार्य गरेमा उक्त कार्य आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानीको कसुर हुने कार्य हो भने चाहिँ बुझ्न सकिन्छ। अनि त्यसपछि आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानीको चाहिँ उद्योग गर्ने कार्य गरेमा। अब उद्योग भनेको प्रयास है, एटेम्प्ट गरेमा आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानी गर्ने प्रयास गरेमा चाहिँ त्यो पनि के हो त वित्तीय लगानीको कसुर हुने कार्य हो। वित्तीय लगानीको चाहिँ आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्य हो के त प्रयास एटेम्प्ट गरेमा मात्र है। लमा के भन्छ उद्योग भनेको चाहिँ जुन व्यावसायिक उद्योग होइन, लमा चाहिँ त्यसलाई चाहिँ प्रयास अर्थात् एटेम्प्ट भनेर चाहिँ भन्न सक्छौँ। अनि आतंकवादी क्रियाकलापमा चाहिँ भौतिक तथा अभौतिक सहयोग गर्ने कार्य गरेमा हो। कुनै पनि आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानीको कसुर हुने कार्य भनेको त्यसमा भौतिक फिजिकल्ली वा अभौतिक सहयोग गर्ने कार्य गरेमा चाहिँ उक्त कार्य नै आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्य हो। आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्य हो। त्यसपछि आतंकवादी क्रियाकलापमा वित्तीय लगानीका सम्बन्धमा सहयोग गर्ने, आबद्ध हुने जस्ता कार्यहरू गरेमा, यी कार्यहरू गरेमा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुर हुने कार्यहरू ठहरिनेछन् भनेर चाहिँ हामीले दुईटा खण्ड, पहिलोमा चाहिँ हामीले चाहिँ सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्यको बारेमा चर्चा गर्यौं 5 वटा पोइन्टमा। त्यसपछि आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानीको कसुर हुने कार्यहरू चाहिँ 4 वटा पोइन्टहरूको डिस्कस गरिसकेपछि अब ती कार्यहरू गरेमा चाहिँ के कस्ता किसिमका सजायहरू छन्, ती सजायहरूको व्यवस्था के गरिएको छ त्यसको बारेमा चर्चा गर्छौं। ती सजायहरूको व्यवस्थाको बारेमा हेर्दाखेरि पहिलो, सम्पत्ति शुद्धिकरणको कसुरमा चाहिँ बिगो जफत गरी बिगोको दोब्बर जरिवाना र 2 देखि 10 वर्षसम्म कैद हुन सक्छ। यदि सम्पत्ति शुद्धिकरणको कसुर थाहा पाएमा पत्ता भएमा बिगो जफत भनेको सपोज गरौँ 1 करोडको
सम्पत्ति शुद्धिकरण गर्न खोजेको छ भने त्यो 1 करोड जफत, बिगो जफत गरी बिगोको दोब्बर भनेको चाहिँ 1 करोडको दोब्बर 2 करोडको जरिवाना र त्यसलाई 2 वर्षदेखि 10 वर्षसम्म चाहिँ कैद पनि हुन सक्ने सजायको व्यवस्था गरिएको छ सम्पत्ति शुद्धिकरणको कसुरमा है। त्यसपछि यो चाहिँ सम्पत्ति शुद्धिकरणको कसुरमा भयो। अब आतंकवादी कार्यमा चाहिँ वित्तीय लगानीको कसुर गरेमा चाहिँ आतंकवादी कार्यमा वित्तीय लगानी गर्ने कसुर गरेमा बिगो जफत गरी बिगोको 5 गुणासम्म जरिवाना र 3 देखि 20 वर्षसम्म चाहिँ कैद हुन्छ। ओहो, यो चाहिँ के त मान्छे मार्ने कसुर भन्दा पनि डेन्जर कसुर के त सजाय छ है। यसमा चाहिँ जस्तै सपोज गरौँ तपाईले चाहिँ 1 करोडको आतंकवादी लगानी गर्न खोज्यो भने 1 करोडको आतंकवादी क्रियाकलापमा चाहिँ लगानी गर्न खोज्यो भने त्यसको 5 गुणा भनेपछि तपाईले चाहिँ 5 करोड चाहिँ जरिवाना तिर्नु पर्यो। 5 करोड जरिवाना सँगै 3 वर्षदेखि 20 वर्षको कैद सजाय पनि भोग्नुपर्ने हुन्छ। यो चाहिँ आतंकवादी कार्यमा चाहिँ वित्तीय लगानीको कसुर हुने कार्य गरेमा चाहिँ यो सजायको व्यवस्था हुन्छ। त्यसपछि अर्को चाहिँ आतंकवादी कार्यमा आतंकवादी क्रियाकलापमा चाहिँ जुन वित्तीय लगानीको चाहिँ कसुरमा चाहिँ बिगो नभएमा चाहिँ 1 करोडसम्म चाहिँ जरिवाना। अब बिगो चाहिँ खुलेन, बिगो चाहिँ अब थाहा भएन कति छ त्यसको बिगो हैन, कति अब कसुर गर्न खोजेको, कति लगानी गर्न खोजेको, त्यो कुरा थाहा भएन भने 1 करोडसम्म चाहिँ जरिवाना गर्न सकिन्छ। त्यसपछि अर्को सजाय के छ त भन्दाखेरि सूचक संस्थाका उच्च पदाधिकारीहरूले कसुर गरेमा थप 10% सजाय हुन्छ। हो, सूचक संस्था भन्दाखेरि सूचना दिने जुन संस्थाहरू हुन्छन् त्यसमा उच्च पदाधिकारीहरूले चाहिँ कसुर गरेमा उनीहरूलाई चाहिँ अरू प्राकृतिक व्यक्तिहरू भन्दा थप 10% सजाय बढी हुन्छ। यहाँ जुन माथिका पोइन्टमा यति सजाय हुन्छ भनेका छौँ। अब त्यसमा चाहिँ 10% चाहिँ के हुने भयो त इन्क्रिज गर्नुपर्ने हुन्छ के को लागि, सूचक संस्थाका उच्च पदाधिकारीहरूले चाहिँ कसुर गरेमा। त्यसपछि अर्को सजाय के छ त भन्दाखेरि सहयोग गर्नेलाई मुख्य कसुरदारको आधार र षड्यन्त्र गर्नेलाई मुख्य कसुर सरह चाहिँ सजाय दिने हो। अब कुनै पनि आतंकवादी क्रियाकलापमा चाहिँ अन्त सहयोग गर्नका लागि मुख्य कसुरको आधारमा चाहिँ जुन आधारमा षड्यन्त्र गर्नेलाई चाहिँ मुख्य कसुरको चाहिँ सरह चाहिँ के गर्ने त सजाय दिने भन्ने कुराहरू भयो। अब हामीले चाहिँ अब सुरु सम्पत्ति शुद्धिकरणको कसुरमा हुने कार्यहरूको बारेमा चर्चा गर्यौं। त्यसपछि आतंकवादी क्रियाकलापमा वित्तीय लगानीको कसुरको हुने कार्यहरूको बारेमा चर्चा गर्यौं र त्यसमा भएको सजायहरूको बारेमा चर्चा गरिसकेपछि अब अर्को एउटा अन्तिम सजाय के छ त भन्दाखेरि कानुनी व्यक्तिले चाहिँ कसुर गरेमा चाहिँ अरूको भन्दा जुन जरिवानाको 5 गुणा चाहिँ बढी जरिवाना लिने र सो संस्थाको चाहिँ खारिजी पनि गर्न सक्ने कारबाही हुने त्यस्तो व्यवस्था छ है त कानुनी व्यक्तिहरूले चाहिँ कसुर गरेमा। अब यति भनिसकेपछि यति लेखिसकेपछि अब हामीले चाहिँ निष्कर्षमा के भन्न सक्छौं, यसले माथि उल्लेखित गरे बमोजिमका कसुर र सजायको व्यवस्था गरेको पाइन्छ। यस व्यवस्थाले कसुरमा कारबाही गर्ने र सम्पत्ति शुद्धिकरण जस्ता कसुरको निवारण तथा नियन्त्रणलाई चाहिँ मद्दत गर्ने देखिन्छ भने चाहिँ हामीले यो क्वेशन्सको डिल गर्यौं। आतंकवादी क्रियाकलापमा चाहिँ सम्पत्ति शुद्धिकरण हुने कार्यहरू है दुईवटा कार्यहरू लेख्नु पर्यो, दुईवटा पोइन्ट अफ भ्यूबाट। सुरुमा चाहिँ सम्पत्ति शुद्धिकरणको कसुर हुने कार्यहरू लेख्नु पर्यो, त्यसपछि आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानीको कसुर हुने कार्यहरू र ती कसुर हुने कार्यहरूको के कस्तो सजायको व्यवस्था छ त्यो व्यवस्थाहरू सँगै निष्कर्ष लेखेर चाहिँ त्यो क्वेशन्सलाई चाहिँ हामीले के गर्नु पर्यो, बिट मार्नु पर्ने अवस्था आयो। अब हामी अर्को क्वेशन चाहिँ हेर्छौं। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीका कसुरको अनुसन्धान र अभियोजन सम्बन्धी ऐनले गरेका व्यवस्थाहरू। अब त्यो सम्पत्ति शुद्धिकरणसँग यो क्वेशन हो है, क्वेशन यसमा चाहिँ अब सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानीका कसुरको अनुसन्धान, त्यसको चाहिँ इन्भेस्टिगेसन र अभियोजन, त्यसमा चाहिँ कुन किसिमको चाहिँ अभियोजन्स लगाउन सकिन्छ त्यो सम्बन्धी चाहिँ के त ऐनले गरेका व्यवस्थाहरू लेख्नुहोस् भन्न सक्छ वा
सम्पत्ति शुद्धिकरण जस्ता कसुरको अनुसन्धान र अभियोजन हुने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको के भूमिका छ लेख्नुहोस् भने चाहिँ यी दुईवटा कुराहरू भन्ने चाहिँ क्वेसन सोध्न सक्छ। अनुसन्धान विभागको भूमिका वा अनुसन्धान र अभियोजन सम्बन्धी ऐनमा चाहिँ के कस्ता व्यवस्था गरिएका छन् भनेर चाहिँ सोधेको अवस्थामा चाहिँ हामीले चाहिँ के कुराहरू लेख्नुपर्छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। अब यो क्वेसन्सलाई डिल गर्दाखेरि सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानी जस्ता कसुरको अनुसन्धान र अभियोजनका लागि ऐनको परिच्छेद 5 अन्तर्गत विभिन्न व्यवस्थाहरू गरेको पाइन्छ। यसमा चाहिँ ऐनको कुराहरू ऐनको परिच्छेद 5 मा तपाईहरूले हेर्न सक्नुहुन्छ के कस्ता व्यवस्थाहरू छन् त्यसको समराइज फर्ममा चाहिँ एन्सरमा हामीले लेखेको छौँ। 5 अन्तर्गत चाहिँ विभिन्न व्यवस्थाहरू गरेको पाइन्छ। उक्त व्यवस्थाहरूलाई निम्न बमोजिम चाहिँ प्रस्तुत गरिएको छ भनेर चाहिँ हामी भन्न सक्छौँ है त। अब के व्यवस्थाहरू रहेछन्? पहिलो व्यवस्थामा हेर्छौँ कसुरको अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई चाहिँ विशिष्टकृत निकायको रूपमा चाहिँ व्यवस्था गरेको हो। कसुरको अनुसन्धानको लागि विशिष्टकृत निकाय भनेको के हो त? अनुसन्धान विभाग। सम्पत्ति शुद्धिकरणको कुनै पनि अनुसन्धान गर्नु छ भने त्यसको सबैभन्दा ठुलो विशिष्टकृत निकाय भनेको के हो त? विशिष्टकृत निकाय भनेको के को रहेछ त भन्दाखेरि अनुसन्धान विभाग हो। त्यसको व्यवस्था गरेको छ। पहिलो चाहिँ अनुसन्धान विभागको व्यवस्था गरेको कसले त? सम्पत्ति शुद्धिकरण निवारण ऐनले है। सम्पत्ति शुद्धिकरण हुन सक्छ, ती कार्यहरूलाई रोक्नुपर्छ। आतंकवादी क्रियाकलापहरूमा चाहिँ वित्तीय लगानी हुन सक्छ, ती कार्यहरूलाई रोक्नुपर्छ भन्नेको लागि त्यसमा अनुसन्धान गर्नुपर्छ, इन्भेस्टिगेसन्स गर्नुपर्छ भन्नका लागि कसुरको अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग के त? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग है। अनुसन्धान विभाग मात्र होइन, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको चाहिँ के गरेको छ? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको के त व्यवस्था गरिएको छ। पहिलो व्यवस्था यो भयो। त्यसपछि अर्को व्यवस्था के छ त भन्दाखेरि कसुर हुन्छ कसुरको जाहेरी लिखित वा मौखिक रूपमा विभागमा गर्न सकिन्छ। अब जाहेरी लिखित पनि गर्न सकिन्छ, मौखिक रूपमा पनि गर्न सक्छ है त। यो सम्पत्ति शुद्धिकरणमा चाहिँ लिखित नै दिनुपर्छ भन्ने कुराहरू चाहिँ हुँदैन। सम्पत्ति शुद्धिकरणको जुन कसुरको लागि चाहिँ जाहेरी दिँदाखेरि चाहिँ लिखित वा मौखिक दुवै रूपमा पनि हुन सक्छ हामीले है। अब मौखिक भनेपछि अब डाइरेक्ट गएर पनि भन्न सकियो वा टेलिफोनबाट पनि भन्न सकियो। कुनै पनि मौखिक के त सञ्चारको माध्यमबाट चाहिँ हामी के गर्न सक्छौँ? जाहेरी दिन सक्छौँ। यो अर्को व्यवस्था भयो। अनि 3 नम्बर व्यवस्थामा चाहिँ उजुरी उपर विभागले चाहिँ प्रारम्भिक अनुसन्धान गर्न सक्छ। अब उजुरी आयो, उजुरी आइसकेपछि त्यसमा चाहिँ प्रारम्भिक अनुसन्धान चाहिँ विभाग सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चाहिँ प्रारम्भिक अनुसन्धान गर्न सक्ने व्यवस्था गरिएको छ यो ऐनमा। त्यसपछि विस्तृत अनुसन्धान आवश्यक भएमा विभागले चाहिँ अनुसन्धान अधिकृत नियुक्ति गरी अनुसन्धान गर्न सक्छ। त्यसमा चाहिँ अब डिपली अनुसन्धान गर्नु पर्यो, सर्फेसमा अनुसन्धान गर्नुभन्दा पनि त्यसमा डिपली जानु पर्यो भने विभागले के गर्छ त? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले के गर्छ? अनुसन्धान अधिकृतलाई चाहिँ नियुक्ति गर्छ। उक्त अधिकृतले चाहिँ के गर्छ त? अनुसन्धान गर्ने गर्छ। अर्को व्यवस्था के छ त भन्दाखेरि अनुसन्धान गर्दाखेरि भुक्तानी प्रविधि र सुराकी परिचालनको विधि प्रयोग गर्न सकिने। अब यसमा चाहिँ के त भन्दाखेरि अनुसन्धान गर्दाखेरि भुक्तानी प्रविधि कसरी चाहिँ त्यसको भुक्तानी हुन्छ हैन, त्यो प्रविधि र सुराकी परिचालन गर्न सक्छ। सुराकी भनेपछि जुन एनआई के त जुन सिआइडी हेर्नु भएको छ नि हो, त्यो सिआइडीमा चाहिँ जसको चाहिँ के त सुराकीहरू हुन्छन् हो, त्यो सुराकी परिचालन गर्न सक्छ। अर्को व्यवस्थामा चाहिँ अनुसन्धानको क्रममा अभियुक्तलाई चाहिँ पक्राउ गरी बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा के त भन्दाखेरि मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब अनुसन्धानको क्रममा कुन अभियुक्त छ भने त्यो अभियुक्तलाई चाहिँ बाटो पक्राउ गरेर चाहिँ बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ के गर्नुपर्ने हुन्छ? पेश गर्नुपर्ने हुन्छ। यो व्यवस्था पनि छ। एक पटक 30 दिन नबढाई
कन्टिन्युस है 30 दिनसम्म नबढाई जुन 90 दिनसम्म चाहिँ हिरासतमा राख्न सकिन्छ। एकपटकमा चाहिँ 30 दिन चाहिँ बढ्नु भएन हो, त्यो नबढाएर चाहिँ 90 दिनसम्म हिरासतमा राख्न सकिन्छ। जुन अभियुक्त भनिने व्यक्ति छ त्यो अभियुक्तको सम्पत्ति साथै भ्रमणको कागजातहरू रोक्खा गर्न सकिन्छ। जो अभियुक्त जसलाई चाहिँ जाहेरी दिएको छ अभियुक्त व्यक्ति छ त्यो अभियुक्त व्यक्तिको सम्पत्ति पनि रोक्खा गर्न सकिन्छ र त्यसले भ्रमण गर्ने कागजातहरू चाहिँ रोक्खा गर्न सकिन्छ। अनुसन्धान प्रतिवेदन सरकारी वकिल समक्ष पेश गरी सरकारी वकिलको निर्णय बमोजिम विभागले चाहिँ अभियोजन गर्नुपर्ने हुन्छ। अब अनुसन्धानको जुन प्रतिवेदन छ त्यो चाहिँ प्राइभेट वकिललाई होइन, त्यस चाहिँ सरकारी वकिल समक्ष चाहिँ पेश गर्नुपर्छ। सरकारी वकिल समक्ष पेश गरिसकेपछि वकिलको निर्णय बमोजिम विभागले चाहिँ अभियोजन गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ अभियोजनका सम्बन्धमा हदम्याद नतोकिएको। अब अभियोजन गर्दाखेरि त्यसमा चाहिँ हदम्याद चाहिँ तोकिँदैन। मुद्दा तोकिएको अदालतमा चाहिँ विशेष पेश अदालतमा चाहिँ जुन अदालत चाहिँ विशेष अदालत हुनुपर्ने हुन्छ है। मुद्दा तोकिएको चाहिँ अदालत चाहिँ विशेष अदालतमा चाहिँ मुद्दा तोकिनुपर्ने हुन्छ। अनि अदालतबाट चाहिँ फैसला भए पश्चात सोको कार्यान्वयन, अदालतबाट भएको फैसला पश्चात चाहिँ सोको कार्यान्वयन जिल्ला अदालतबाट चाहिँ हुने व्यवस्था चाहिँ गरिएको छ। अब अदालतबाट जुन फैसला भयो त्यसको कार्यान्वयन चाहिँ जिल्ला अदालतबाट चाहिँ हुनुपर्ने छ है त। विशेष अदालतबाट फैसला हुन्छ, विशेष अदालतबाट फैसला भइसकेपछि जिल्ला अदालतबाट चाहिँ त्यसको कार्यान्वयन हुन्छ र अभियोजन गर्दा तोकिए बमोजिम सजाय मागदाबीमा चाहिँ छुट दिन सकिने है। अब अभियोजन गर्दाखेरि तोकिए बमोजिमको सजाय मागदाबीमा चाहिँ छुट दिन सकिने कुराहरू पनि छ। यो चाहिँ अनुसन्धान विभागले गर्ने भूमिका वा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 मा चाहिँ अनुसन्धान सम्बन्धी के कस्ता व्यवस्थाहरू छन् वा अनुसन्धान विभागले चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चाहिँ के कस्ता भूमिकाहरू खेल्छ भन्ने कुराहरू चाहिँ यही भए है त। व्यवस्था वा अनुसन्धान विभागको चाहिँ भूमिका भनेर भने यी 13 वटा पोइन्टहरू भए। तपाईलाई चाहिँ जति चाहिन्छ त्यो लेख्न सक्नुहुन्छ। अब हामी अर्को एउटा अन्तिम यो भिडियोको चाहिँ अन्तिम क्वेसन डिल गर्छौं, त्यसपछि हामी यसलाई चाहिँ कन्टिन्यू गर्नेछौं अर्को भिडियोमा। सम्पत्ति शुद्धिकरण जस्ता कसुरलाई निवारण गर्न नेपालले गरेका प्रयासहरू। अब यो सम्पत्ति शुद्धिकरण निवारणलाई चाहिँ निवारण गर्न नेपालले, यो पनि क्वेसन है, सम्पत्ति शुद्धिकरण निवारण गर्न चाहिँ नेपालले गरेका प्रयासहरू उल्लेख गर्दै अपेक्षित नियन्त्रण हुन नसक्नुका कारणहरू समेत प्रस्तुत गर्नुहोस्। इम्पोर्टेन्ट सबैभन्दा चाहिँ अब यसमा चाहिँ के भन्यो त, सम्पत्ति शुद्धिकरण जस्ता कसुरलाई चाहिँ निवारण गर्न चाहिँ नेपालले गरेका प्रयासहरू, के कस्ता प्रयासहरू नेपालले गरेका छन्। उक्त अपेक्षित नियन्त्रण हुन चाहिँ सकेको छैन। अपेक्षा उसको इच्छाले नेपाल सरकारले चाहेको जतिको कसुरहरू चाहिँ नियन्त्रण हुन सकेको छैन। ती नियन्त्रण हुन नसक्नुको कारणहरू समेत प्रस्तुत गर्नुहोस् भनेको छ। कारणहरू भनेको चाहिँ समस्या देखाउनुहोस् भनेको छ। अब नेपालले गरेका प्रयासहरू चाहिँ के छन् त। पहिलो पोइन्टमा हामी नीतिगत तथा कानुनी प्रयास तथा व्यवस्थाहरूको बारेमा हेर्छौं। नीतिगत तथा कानुनी प्रयासहरू चाहिँ नेपालले के गरेको छ भन्दाखेरि पहिलो चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र यसको नियमावलीको व्यवस्था गरिएको छ। पहिलो यही भइहाल्यो है, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र यसको नियमावलीको चाहिँ व्यवस्था गरिएको छ कानुनी नीतिगत व्यवस्थामा चाहिँ। अर्को भनेको अपराधिक सम्पत्तिको रोक्का कब्जा जफत सम्बन्धी चाहिँ ऐन 2070 को व्यवस्था गरी त्यस्ता सम्पत्ति जफत गर्ने व्यवस्था गरेको। यसमा चाहिँ आपराधिक सम्पत्तिको रोक्का कब्जा जफत अनि सम्बन्धित ऐन 2070 को व्यवस्था गरी त्यस्ता सम्पत्ति जफत गर्ने व्यवस्था गरेको छ। के गर्छ त भन्दाखेरि अपराधिक सम्पत्तिको रोक्खा गर्ने जफत सम्बन्धी ऐन 2070 को व्यवस्था गरिएको छ। अब यस्तो सम्पत्तिको जफत गर्ने व्यवस्था पनि रहेको छ। अर्को अपराधीको
आदान प्रदान जुन के त आपराधिक आदान प्रदानलाई चाहिँ सहज बनाउन सफेद फेसको चाहिँ ऐन 2070 को चाहिँ व्यवस्था गरिएको छ। अपराधसँग चाहिँ सम्बन्धित सूचना आदान प्रदान गर्नका लागि पारस्परिक कानुनी सहायता ऐन 2070 को चाहिँ विकास गरिएको छ। संगठित अपराध नियन्त्रण सम्बन्धी ऐन 2070 व्यवस्था गरी कसुर नियन्त्रणमा चाहिँ जोड दिएको छ। यी चाहिँ कानुनी व्यवस्थाहरू भए। अरू पनि छन् नीतिगत वा कानुनी व्यवस्थाहरू के छन् त भन्दाखेरि दोस्रो रणनीति योजना हैन तर्जुमा गरी कार्यान्वयन गर्ने सम्बद्ध कसुर अन्तर्गतका कानुनहरूको चाहिँ व्यवस्था गरिएको हो। यी के त भन्दाखेरि कानुनी व्यवस्था अर्थात् नीतिगत व्यवस्थाहरू चाहिँ नेपालले चाहिँ सम्पत्ति शुद्धिकरणलाई चाहिँ नियन्त्रण गर्ने प्रयासहरूमा चाहिँ कानुनी व्यवस्थाहरू भए। अब संस्थागत प्रयासहरू के गरेका छन् त भन्दाखेरि संस्थागत प्रयासहरूमा चाहिँ के छन् त भन्दाखेरि संस्थागत प्रयासमा चाहिँ अब नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैंकबाट चाहिँ नियमनको चाहिँ काम हुने गरेको पारस्परिक कानुनी सहायताको केन्द्र जुन निकायको केन्द्रीय निकायको रूपमा चाहिँ कानुन मन्त्रालयलाई चाहिँ तोकिदिएको है। पारस्परिक कानुनी सहायताको केन्द्रीय निकाय को रहेछ त भन्दाखेरि कानुन मन्त्रालय हो। कानुन मन्त्रालय चाहिँ तोकेको। त्यसपछि अब अर्को चाहिँ गृह मन्त्रालय अन्तर्गत जफत गृह मन्त्रालय अन्तर्गत जफत सम्पत्ति व्यवस्थापन विभागको चाहिँ व्यवस्था गरिएको। अनि त्यसपछि नीति कार्यान्वयनका लागि उच्च स्तरीय समन्वय कायम गरेको है त के त सचिवको नेतृत्वमा चाहिँ 10 जना सदस्य भएको चाहिँ एउटा समन्वय समिति बनाएको हुन्छ। त्यो चाहिँ उच्च स्तरीय हुन्छ। त्यसपछि शंकास्पद सूचनाहरू चाहिँ संकलन विश्लेषण गर्नका लागि चाहिँ वित्तीय जानकारी इकाइको चाहिँ व्यवस्था गरिएको के त भन्दाखेरि वित्तीय जानकारी के त शंकास्पद कारोबारहरू सूचनाहरू संकलन गर्नको लागि चाहिँ वित्तीय जानकारी इकाइको चाहिँ व्यवस्था गरेको। यसमा चाहिँ के त सस्पेन्सेस ट्रान्जेक्सन रिपोर्टिङको चाहिँ कुराहरू भयो, टीटीआर को हैन रेकर्डिङ्सहरू ती कुराहरू रहेका हुन्छन्। अनि अर्को संस्थागत व्यवस्थाहरूमा चाहिँ के छ त भन्दाखेरि कसुर अनुसन्धान अभियोजनका लागि के त सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको चाहिँ प्रबन्ध गरिएको। अनि अनुसन्धानलाई चाहिँ के त प्रभावकारी बनाउन महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत उच्च स्तरीय अनुसन्धान निर्देशन समितिको व्यवस्था गरिएको। विशेष अदालत, सर्वोच्च अदालत र जिल्ला अदालत मार्फत हुने जुन सुनाइ छ त्यसको व्यवस्था गरिएको। अभियोजनको नियन्त्रण महान्यायाधिवक्ताको कार्यालय अन्तर्गतबाट चाहिँ हुने व्यवस्था गरिएको। आन्तरिक राजस्व विभाग, मालपोत विभाग, अनि त्यसपछि मालपोत कार्यालय, धितोपत्र बोर्ड, बीमा समिति, महालेखा परीक्षकको कार्यालय र अख्तियार अनुसन्धान विभाग समेत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ संलग्न रहेको यो चाहिँ सम्पत्ति नेपालको सन्दर्भमा चाहिँ सम्पत्ति शुद्धिकरण नियन्त्रणलाई चाहिँ नेपाल सरकारले गरेका प्रयासहरू, कानुनी प्रयासहरू र संस्थागत प्रयासहरूको बारेमा चर्चा गर्यौं। अब त्यही क्वेशनमा के भनिएको थियो त भन्दाखेरि सम्पत्ति शुद्धिकरण निवारण गर्नको लागि नेपालले गरेका प्रयाससँगै चाहिँ यसमा चाहिँ अपेक्षित रूपमा चाहिँ नियन्त्रण हुन सकेको छैन। त्यसमा चाहिँ के कस्ता समस्याहरू छन् भने चाहिँ भनिएको थियो। नियन्त्रणमा देखिएका समस्याहरू सुरुमा चाहिँ प्रचलित ऐनमा देखिएका समस्याहरूको वा कमजोरीहरूको बारेमा चर्चा गरौँ। त्यसपछि अरू हेर्छौं। जस्तै ऐनमा के छ त भन्दाखेरि आतंकवादी क्रियाकलापमा चाहिँ वित्तीय लगानीको कसुर निर्धारण गर्न स्पष्ट व्यवस्था चाहिँ हुन नसकेको, स्पष्ट व्यवस्था कसुरको बारेमा चाहिँ स्पष्ट व्यवस्था हुन नसकेको। अनि सम्पत्ति शुद्धिकरणको विगो कायम गर्न दुविधा रहेको, कति विगो कायम गर्ने त्यसको दुविधा छ। अनि खुल्ला हदम्यादका कारण कारबाहीमा चाहिँ ढिलाइ हुने गरेको। अब हदम्यादको व्यवस्था छ सम्पत्ति शुद्धिकरण निवारण ऐनमा चाहिँ, त्यो हदम्यादको कारणले चाहिँ के त भन्दाखेरि कारबाहीमा चाहिँ ढिलाइ हुने यो चाहिँ एउटा समस्या रहेको छ। अनि त्यसपछि ऐनका प्रावधानहरू चाहिँ जटिल र अस्पष्ट
अब यसमा चाहिँ सर्वसाधारण प्राकृतिक व्यक्तिहरूले बुझ्ने किसिमका छैनन् भन्ने कुराहरू यी चाहिँ समस्या भए। अब अन्य समस्या वा चुनौतीहरूलाई हेर्दाखेरि अनुसन्धान र अभियोजनका समन्वयको अभाव रहेको, त्यसपछि के त सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र के त वित्तीय जानकारी इकाइ बीच चाहिँ समन्वयमा चाहिँ कठिनाइ देखिएको, अनि अर्को चाहिँ सम्पत्तिको चाहिँ एकीकृत अभिलेख प्रणालीको चाहिँ विकास हुन नसकेको, अनियन्त्रित भारतीय मुद्रा र त्यसपछि हुन्डी कारोबारको चाहिँ प्रयोग हुने गरेको, अनुसन्धान र अभियोजनमा चाहिँ के त सक्षम जानकारीको अभाव रहेको, कानुन कार्यान्वयनका सम्बन्धमा कमजोरी संयन्त्र रहेको, कसुर नियन्त्रणमा चाहिँ राजनीतिक अभाव तथा हस्तक्षेप देखिने गरेको, पारस्परिक कानुनी सहायता र सुपर्दगी को प्रावधानहरूमा चाहिँ जटिल देखिएको, अनुसन्धानमा चाहिँ जुन आधुनिक पद्धति हुन नसकी परम्परागत जुन प्रविधि छ त्यसको चाहिँ अनुसन्धानमा चाहिँ परम्परागत प्रविधिको चाहिँ युज भएको हो। यस्ता किसिमका चाहिँ समस्याहरू रहेका छन्। ल आजलाई यति नै गरौँ। एकैछिन हामी के कुराहरू हेऱ्यौँ त त्यसको बारेमा हेर्छौँ है त। सुरुमा चाहिँ हामीले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को बारेमा चर्चा गऱ्यौँ। त्यसको चाहिँ प्रकाशन वा त्यसको प्रकाशन कहिले भयो त विक्रमसम्म 2064 साल 10 महिना 14 गते माघ 14 गते त्यसको प्रकाशन भएको थियो। यसलाई चाहिँ यो ऐनलाई चाहिँ 2 पटक चाहिँ संशोधन गरिएको छ। यो 2 पटक संशोधन गरिनु, पहिलो संशोधन 2068 साल 2 महिना 18 गते थियो भने, अनि दोस्रो संशोधन 2070 साल 12 महिना 12 गते भएको थियो। अब यसमा के कस्ता प्रक्रियाबाट सम्पत्ति शुद्धिकरण गरिन्छ त्यसको बारेमा चर्चा गऱ्यौँ। त्यसमा 5 वटा कुराहरू हामीले हेऱ्यौँ। प्राप्ति, स्थापित, त्यसपछि ढाकछोप, अनि मिश्रण, अनि के त भन्दाखेरि पुनः प्राप्ति भन्ने 5 वटा प्रक्रियाबाट सम्पत्ति शुद्धिकरण गरिँदो रहेछ, त्यो हेऱ्यौँ। अनि सम्पत्ति शुद्धिकरण निवारण 2064 का विशेषताको बारेमा चर्चा गऱ्यौँ। त्यसपछि विशेषता हेरिसकेपछि त्यसका उद्देश्यहरू हैन, त्यसमा उद्देश्यहरू के कस्ता रहे त्यो उद्देश्यहरू, अनि सम्पत्ति शुद्धिकरण गर्दाखेरि चाहिँ नेपाल सरकारले गरेका प्रयास र नियन्त्रणमा देखिएका समस्या हैन। त्यसपछि जुन सम्पत्ति शुद्धिकरण निवारण ऐन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ त्यसको भूमिका, वा सम्पत्ति शुद्धिकरण ऐन 2064 मा चाहिँ सम्पत्ति शुद्धिकरणको लागि के कस्ता व्यवस्थाहरू गरेका छन् ती व्यवस्थाहरूको बारेमा चर्चा गऱ्यौँ। अब आउने भिडियोमा चाहिँ यसलाई कन्टिन्यू गर्नेछु। तपाईहरुलाई चाहिँ यो भिडियोबाट चाहिँ के सिक्नु भयो भने यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला र साथीसँग शेयर गर्न पनि नभुल्नुहोला। यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ दिस भिडियो। थ्यांक यू, बाइ बाइ।